सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN खबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल फागुन 24 गते सोमबार, मार्च 8 तारिक सन् 2021, नेपाल सम्वत 1141 फाल्गुन कृष्ण पक्षको दशमी तिथि। आज अन्तर्राष्ट्रिय नारी दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेकपाको एकता अदालतबाट बदर बिउतिए नेकपा एमाले र माओवादी केन्द्र। ओली पक्ष खुसी, प्रचण्ड नेपाल पक्ष भने असन्तुष्ट। अदालतको निर्णयले संसदको शक्ति सन्तुलन बदलिने, पहिलो दिन नै पुनस्थापित संसदको बैठक प्रभावित, सरकारको हैसियतमाथि सांसदहरूको प्रश्न। कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु, अधिकांश प्रयोगशालामा परीक्षण हुनै छाड्यो। कुखुराको चल्लाको मूल्य बढ्यो, मासुको मूल्य पनि छोइ नसक्नु। गिनीमा बम विस्फोट हुँदा 17 जनाको मृत्यु। भारतमा दोस्रो चरणको बजेट अधिवेशन आजदेखि सुरु हुँदै चीनको निर्यात 60% बढ्यो। र बी डिभिजन लिग फुटबलमा श्रीकुमारी र बाँसबारी क्लब विजयी। काठमाडौँ मेयर कप क्रिकेटमा बागमती लगातार दोस्रो पटक पराजित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले सर्वोच्च अदालतले नेकपा पार्टीका विषयमा गरेको फैसला र त्यसको प्रभावको प्रसङ्ग। सर्वोच्च अदालतले तत्कालीन एमाले र माओवादी केन्द्रलाई बिउताइदिएको छ। 2 वर्ष अघि दुई दलको एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो, तर यो नामको दल निर्वाचन आयोगमा पहिला नै दर्ता रहेको भन्दै हिजो सर्वोच्चले नेकपाको एकता बदर हुने गरी फैसला दिएको छ। तत्कालीन एमाले र माओवादी केन्द्र बीचको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई 23 जेठ 2075 मा निर्वाचन आयोगले दर्ता गरेको थियो। आफ्नो पार्टीसँग मिल्दोजुल्दो नाम राखेर गरिएको अर्को दल दर्ताको निर्णय बदर गर्न माग गर्दै नेता ऋषि कटेलले 21 मङ्सिर 2075 मा निर्वाचन आयोग विरुद्ध सर्वोच्चमा रिट दायर गर्नु भएको थियो। 2 वर्षपछि न्यायाधीश द्वय बम कुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले एमाले र माओवादी केन्द्र एकीकरण पूर्वकै अवस्थामा रहने फैसला सुनाएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले CIN-लाई जानकारी दिनुभयो। त्यो दुईवटा दलहरू एकीकृत भएर जुन दल दर्ता गर्ने सम्बन्धमा निर्वाचन आयोगले निर्णय गरेको थियो, त्यो निर्णयमा रिट निवेदनका निवेदक ऋषिराम कटेलले दिनुभएको निर्वाचन आयोगले दिनुभएको उजुरीका सम्बन्धमा जुन निर्वाचन आयोगले गरेको निर्णय थियो, यी दुवै निर्णय बदर भए पश्चात साबिकमा निर्वाचन आयोगमा राजनीतिक दलका रूपमा दर्ता रहेका नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहने हुँदा अब यी दुई राजनीतिक दलले एकीकरण गर्ने भएमा राजनीतिक दल सम्बन्धी ऐन तथा नियम विपरीत नहुने गरी निर्णय गरी अविलम्ब निर्वाचन आयोगमा उपस्थित हुन जानकारी दिई शीघ्र कानून बमोजिम आवश्यक निर्णय गराउनु भनी विपक्षी मध्येका निर्वाचन आयोगको नाममा परमादेश समेत जारी भएको अवस्था हो।
सर्वोच्च अदालतले ऋषि कटेल नेतृत्वको नेकपालाई वैधता दिएपछि निर्वाचन आयोगले 5 रणनीतिसहित गृह कार्य अघि बढाएको छ। अदालतको फैसलापछि आयोगले सर्वोच्च अदालतबाट प्राप्त फैसलालाई हिजो नै दर्ता गरिसकेको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगले कटेल नेतृत्वको नेकपालाई अब अदालतको फैसला अनुसार नै काम कारबाही अघि बढाउन मार्ग प्रशस्त गर्ने जानकारी दिनुभयो। सीआईएनसँग कुराकानी गर्दै आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले भन्नुभयो, सर्वोच्च अदालतको फैसला 7 संलग्न पत्र 7 संलग्न फैसला छ। फैसला आयोगमा दर्ता भएको छ। चाहिँ कार्यान्वयन आयोगले निर्णय गर्छ र कार्यान्वयन। सर्वोच्चको हिजोको निर्णयपछि प्रधानमन्त्री समेत रहनुभएका नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले अदालतको निर्णयको सम्मान गरिने जानकारी दिनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा अदालतको निर्णयसँगै अर्को चरणको संकटमा पुगेको छ। ऋषि कटेल नेतृत्वको नेकपालाई आधिकारिकता दिने अदालतको फैसलासँगै सरकार र 2075 जेठ 3 गते एकीकृत भएको नेकपाको अस्तित्व एकैपटक संकटमा परेको छ। यो निर्णयले दुवै पक्षले फरक फरक प्रतिक्रिया दिएका छन्। सर्वोच्च अदालतले निर्णय गरेपछि नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र मिलेर बनेको कम्युनिस्ट पार्टी नेकपा बदर भएको भन्दै दुवैले फरक फरक रणनीति अपनाएका हुन्। ओली समूहले सर्वोच्चको फैसला कार्यान्वयन गर्ने बताइरहेका बेला हिजो साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संसदीय दलको बैठकबाट उहाँ निकट सांसदहरूले तत्कालीन एमालेलाई नै अघि बढाउन सुझाव दिएका छन्। सुझावपछि ओलीले एमालेको बैठक बोलाउने र माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएर विश्वासको मत लिने बताएका थिए। एकताका लागि ओली अध्यक्ष रहेको एमालेलाई थप अगाडि बढाएर नयाँ प्रक्रियाबाट सुरु गर्ने उहाँहरूको भनाइ छ। ओली पक्षका नेताहरूले अब विधिवत रूपमा एकताको नयाँ प्रक्रियाबाट अगाडि बढ्नुपर्ने समेत सुझाव दिएको ओली पक्षका तर्फबाट मन्त्री हुनुभएका टोपबहादुर रायमाझीले सीआईएनलाई बताउनुभयो। अब नेकपाको स्थिति भनेको पूर्व जुन पार्टी एकता हुनुभन्दा पहिला जुन स्थिति थियो त्यो स्थितिमा गयो। त्यसो हो भनेदेखि तपाईँ अब पूर्व माओवादीमा पुग्नु भयो अथवा एमालेमा हुनुहुन्छ? कहाँ हुनुहुन्छ त अहिले? होइन, अहिले अब हामी त्यो यसको कानुनी होइन यसको वैधानिक यसको चाहिँ प्रक्रिया के हुन्छ त्यो हामी अहिले कानुन रूपमा अध्ययन गर्दैछौँ। अब त्यसपछि उचित र चाहिँ कानुन सङ्गत तरिकाले विधि सङ्गत तरिकाले औचित्यको आधारमा फेरि हामीले पार्टी एकता गर्ने सम्भावना पनि छ नि। हामी त्यस्तो अवस्थामा चाहिँ पूर्व माओवादीको तर्फबाट पूर्व एमालेसँग एकता गरेर फेरि अर्को नेकपा जस्तै केही बनाउने भन्ने कुरा हुन सक्छ? पार्टीलाई पनि पहिलाको चाहिँ एकता चाहिँ अब विधि सङ्गत भएन। अब हाम्रो के छ भनेदेखि अब यसलाई विधि सङ्गत हिसाबले चाहिँ पार्टी एकता गर्नुपर्छ दिशातिर हामी अगाडि बढ्छौँ। तपाईँहरू त्यस्तो अवस्थामा चाहिँ पूर्व माओवादीमा फर्कन सक्ने सम्भावना त्यो कति देख्नुहुन्छ तपाईँ? त्यो हामीले भोलि चाहिँ अब त्यो सबै कानुनी रूपले होइन वैधानिक रूपले सबै के हुन्छ त्यसको लागि अब हामीले अब छलफल गर्दैछौँ। संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको निर्णयको सम्मान गरिने बताएको केही समयपछि संसदीय दलको बैठक बोलाइएको थियो। माओवादीले समर्थन फिर्ता लिए विश्वासको मत लिएर अघि बढ्ने प्रधानमन्त्री ओलीले संसदको बैठकमा समेत बताउनु भएको छ। तर प्रचण्ड माधव नेपाल समूहले भने यो निर्णय अनपेक्षित भएको भन्दै फैसला विरुद्ध पुनरावलोकनमा जाने निष्कर्ष निकालेको छ। फैसला अनपेक्षित छ, कानुन व्यवसायीसँग परामर्श गरेर अघि बढ्छौं प्रचण्डले भन्नुभएको छ। फैसला राजनीतिक आग्रहमा प्रेरित भएको माधव कुमार नेपालको प्रतिक्रिया छ। आगामी रणनीति बनाउन ओली समूहले संसदीय दलको बैठक बोलाएपछि प्रचण्ड नेपाल समूह पनि थप रणनीतिक छलफलमा अघि बढेको नेता जनार्दन शर्माले सीआईएनलाई बताउनुभयो। सर्वोच्च अदालतको फैसलामा पार्टीको नामको सन्दर्भमा निर्णय गर्ने स्वाभाविक कुरा थियो होला, तर पूर्ववत पार्टी हुनुपर्छ भन्ने कुरा त्यो कोही कानुनी कुरा नभएर राजनीतिक कुरा भएको कुरा हामीलाई महसुस भएको छ। अब त हामी नयाँ परिस्थिति आएको छ, छलफल गरौँला, पार्टीमा एउटा निष्कर्ष निकालेर अगाडि बढाउँला। अहिले व्यक्तिगत रूपमा मैले भन्ने कुरा भन्दा पनि अदालतको अनुसार दुईवटा पार्टी अलग अलग हो भनेर निर्णय गरेको छ। त्यो निर्णय कसरी कार्यान्वयन हुन्छ भनेर हेर्न बाँकी छ।
नेकपा एकीकरण बदर भएपछि राजनीतिक तथा कानूनी रूपमा महत्वपूर्ण परिणामहरू देखिएको कानून व्यवसायीहरूले बताएका छन्। निर्वाचन आयोगमा नेकपा एमाले र माओवादी केन्द्र नामका छुट्टै दलहरू दर्ता भइसकेका छन्। यो बीचमा भएका निर्वाचन तथा उपनिर्वाचनमा नेकपाका उम्मेद्वारहरू निर्वाचित भएका छन्। राष्ट्रिय सभामा 16, प्रतिनिधि सभामा 1 र स्थानीय तहमा 29 जना प्रतिनिधि निर्वाचित छन्। उनीहरूको विषयमा के हुन्छ भन्ने कुरा अन्यल छ। 11 फागुनमा प्रतिनिधि सभा पुनस्थापित गर्दै सर्वोच्च अदालत स्वयंले नेकपालाई वैधानिकता दल मानेको छ र केपी ओली नेतृत्वको सरकारलाई बहुमत प्राप्त दलको सरकार भनेको छ। तर 12 दिनपछि सर्वोच्चको अर्को फैसलाले सरकार गठबन्धनको सरकार हो कि होइन भन्ने पनि अन्योलता सिर्जना गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामको विषयमा परेको रिटमा सर्वोच्च अदालतले गरेको फैसलापछि नेपाली राजनीति थप तरङ्गित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्ष खुसी र प्रचण्ड नेपाल पक्ष बेखुसी देखिएका छन्। नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतामा कानूनी प्रश्न खडा गर्दै एकता हुनु अघिकै अवस्थामा पुर्याएपछि अब के हुन्छ भन्ने मूल प्रश्न खडा भएको छ। अब मुख्यतया 3वटा घटनाक्रम हुने देखिन्छ। पहिलो, अब अदालतको फैसला अनुसार नेकपा एमाले र माओवादी केन्द्र 2 दलको हैसियतमा निर्वाचन आयोगमा पुगेर दल सम्बन्धी ऐन तथा नियम अनुसार एकीकरण प्रमाणित गर्नुपर्नेछ। त्यसो भयो भने पुराना कुरालाई समीक्षा गर्दै ओली र प्रचण्ड माधव समूहको नयाँ एकता हुन सक्छ। तर 2 समूह विभाजन भइसकेकाले त्यो सम्भावना तत्काल देखिँदैन। दोस्रो, यदि दुवै पक्षले एकता नगर्ने हो भने पूर्व एमाले र पूर्व माओवादी केन्द्र बिउताउनेतिर लाग्नुपर्नेछ। यो बाटोमा जान निर्वाचन आयोगमा नेकपा एमाले र माओवादी केन्द्रका नाममा दर्ता भएका अर्का 2 दल छन्। त्यसको विषयमा निर्वाचन आयोगले निर्णय गर्नुपर्छ। कानूनी रूपमा त्यो छिट्टै र सजिलै पूरा हुने छैन। तेस्रो, 2075 जेठ 23 गते अगाडिको अवस्थामा 2 दल प्रमाणित भयो भने केपी शर्मा ओली नै अध्यक्ष रहेकाले एमालेको हैसियतमा दल बन्नेछ। प्रचण्ड नेतृत्वमा पूर्व माओवादी केन्द्र हुनेछ। पूर्व माओवादी केन्द्र र पूर्व एमाले एक हौं भन्ने छुट्टा छुट्टै अभियान चल्न सक्छ। तर माधव कुमार नेपाल नेतृत्वको पूर्व एमाले समूहलाई अप्ठ्यारो आइलाग्नेछ। या एमाले नै हौं भनेर ओलीतिर फर्किनु पर्नेछ वा नेकपा माओवादी केन्द्रमा प्रवेश गरेको घोषणा गर्नुपर्नेछ। त्यसो नगरे पार्टी फुटाएर नयाँ दल बनाउने र त्यसपछि प्रचण्डसँग फेरि एकता गर्नुपर्नेछ। यी 3 कुरा मध्ये पहिलो, नेताहरूको मनमुटाव हेर्दा असम्भव जस्तै देखिएकाले राजनीति अर्को कोर्समा जानेछ। त्यो भनेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार अल्पमतमा पर्नेछ। त्यस्तो बेला माओवादी केन्द्रले समर्थन फिर्ता लिने निर्णय गर्न सक्छ। त्यसो गरेमा प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्छ। सरकार टिकाउन नयाँ समीकरण बन्नेछ। समीकरण नबने अल्पमतको सरकार बनाएर 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्छ। यी सबै घटनाक्रम कठिन देखिएकाले सरकारले फेरि चुनाव घोषणा गरेर जान सक्ने आकलन गर्न सकिन्छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा महिलाले नेतृत्व गरेका स्थानीय सरकार अब्बल, हामी बच्चुचित्त भएर लाग्दाखेरि होइन महिला नेतृत्व भएकोले त अरूतिर भन्दा फरक पो छ भनेर जनताहरूले भन्न थाल्नु भएको छ। कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु, अधिकांश प्रयोगशालामा परीक्षण हुनै छाड्यो लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। नमस्कार, म नायिका रेखा थापा। अहिले कोभिड-19 को जोखिम हरेक समुदाय, धर्म वा जात जातिलाई उत्तिकै रहेको छ। त्यसमध्ये पनि एचआईभी र क्षयरोग भएका व्यक्तिहरूलाई अझै यसको जोखिम बढी छ। त्यसैले यस्ता विभिन्न स्वास्थ्य समस्या भएका र नियमित उपचार चाहने व्यक्तिहरूलाई सहयोग गरौँ। स्वास्थ्य जोखिममा रहेका उहाँहरूलाई सहज वातावरण सृजना गरौँ, माया र सद्भाव बढाउँ। सही तरिकाले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने गरेमा कोरोना भाइरसबाट बच्न सकिन्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारीको लागि निशुल्क हटलाइन नम्बर 1115-1133 र 1116 मा फोन गर्नुहोस्। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश।
तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर। सबै पत्र पत्रिकाहरूले अदालतको निर्णय र अबको परिदृश्यलाई प्राथमिकताका साथ पहिलो पन्नामा छापेका छन्। कान्तिपुर दैनिकले कस्तो होला अबको समीकरण शीर्षकमा पहिलो पृष्ठमा खबर लेखेको छ। सत्तारूढ दलले नेकपाको हैसियत गुमाएसँगै संसदको शक्ति सन्तुलन समेत बदलिने भएको छ। अब 4वटा दल अस्तित्वमा आउने भएका छन्, सँगै सरकारको हैसियत समेत बदलिएको छ। अदालतको फैसला अनुसार सत्तारूढ दल पूर्ववत अवस्थामा रहेमा एमालेलाई बाहिर राखेर कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको गठबन्धनमा सरकार बन्ने सम्भावना प्रबल देखिएको छ। यस्तै पुनस्थापित एमाले र कांग्रेस बीच गठबन्धन सरकार बन्ने सम्भावना पनि छ। यो गठबन्धनमा जाँदा 184 जना सांसद संख्या पुग्नेछ। एमाले जसपा बीचको गठबन्धनमा पनि सरकार बन्न सक्ने विकल्प देखिएको छ। नेकपाको 120 र जसपाको 34 जना सांसदहरू रहेका छन्। यस्तै पुनस्थापित माओवादी केन्द्र र एमालेकै गठबन्धनमा वर्तमान ओली नेतृत्वको सरकारकै निरन्तरता वा नेतृत्व परिवर्तन गरेर पनि सरकार बन्ने विकल्प देखिएको छ। सर्वोच्च अदालतको निर्णय र संसदको बैठकको प्रभावित खबरलाई प्राथमिकताका साथ पत्र पत्रिकाहरूले छापेका छन्। अदालतको निर्णयको असर संसदमा समेत परेको छ। त्यसको परिदृश्य पहिलो बैठकमा नै हिजो देखियो। अदालत फैसलाको प्रभावले पूर्वनिर्धारित समयभन्दा 1 घण्टा 15 मिनटपछि सुरु भएको संसदको अधिवेशनमा कार्यसूचीमा आपत्ति जनाउँदै प्रचण्ड नेपाल समूहका सांसदहरूले बैठक बहिष्कार गरे। त्यसको केही समयपछि कांग्रेसले पनि बैठक बहिष्कार गरेको थियो। 8 महिनापछि बसेको संसद बैठक निर्धारित समयभन्दा झण्डै 1.5 घण्टा ढिला सुरु भएको थियो। प्रतिनिधि सभाको जीवनमा यस्ता उल्लेखनीय मोडहरू निकै कम हुन्छन्। हामी त्यस्तै ऐतिहासिक समयको साक्षी भएका छौं। सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक सुरु गरे लगतै नेकपा प्रचण्ड नेपाल समूहका सांसद भीम रावल केही बोल्न पाउनुपर्ने माग गर्दै उठ्नुभयो। यो जानकारी सम्मान्य सभामुख महोदयलाई छ कि छैन? नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि होइन भने सभामुख महोदय अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको त्यो कुरा पहिले भन्नु पर्यो यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि। विरोधका बावजुद सभामुख सापकोटाले अध्यादेशको कार्यसूची अगाडि बढाएपछि नेकपा प्रचण्ड नेपाल समूहका सांसदहरू बैठक बहिष्कार गर्दै बाहिरिएका थिए। त्यस क्रममा प्रचण्ड उठौं कि नउठौं गरिरहनु भएको थियो। माधव नेपालले इशारा गरेपछि उठ्नुभयो र संसद बैठकबाट बाहिरिनुभयो। सांसदहरू बाहिरिँदा सभामुखमा अन्योलताको भाव देखिन्थ्यो, तर लगत्तै सभामुख सापकोटाले संसद बैठक अघि बढाउनुभयो। त्यही क्रममा कांग्रेस सांसदहरू उठे। सभामुख सापकोटाले सचेतक पुष्पा भूषाललाई बोल्ने समय दिनुभयो। सभामुख महोदय, यो सरकारले संसद विघटन गरिसकेपछि सभामुख महोदय अध्यादेशबाट मुलुक चलाउनु पर्ने बाध्यता यो सरकारलाई कहाँबाट आयो? प्रधानमन्त्रीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रस्तुत गर्न थाल्नुभयो। त्यही क्रममा कांग्रेस सांसदहरू फेरि उठे र विरोध गर्न थाले। यो असंवैधानिक अध्यादेश स्वीकार गर्नै सकिँदैन। हामी यसको घोर आपत्ति गर्छौं, घोर विरोध गर्दछौं र फिर्ता हुनेछ भन्ने हाम्रो विश्वास छ। फिर्ताका लागि नै हामी दृढ छौं। धन्यवाद। कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले बोली लगत्तै फेरि कानून मन्त्री श्रेष्ठ बोल्न थाल्नुभयो, तर कांग्रेस सांसदहरू त्यसको विरोध गर्दै उठे र नाराबाजी गर्न थाले। बैठक अवरुद्ध भएपछि कार्यसूची अनुसारका प्रक्रिया अघि बढाउन संसदलाई अप्ठ्यारो परेको छ। राजन रुचाल, CIN, काठमाडौँ। संसदको अर्को बैठक 26 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। राजधानी दैनिकमा अधिकांश प्रयोगशालाबाट हुनै छाड्यो कोरोना परीक्षण शीर्षकमा खबर लेखेको छ। देशभर रहेका अधिकांश प्रयोगशालाबाट कोरोना परीक्षण हुनै छाडेको छ। कोरोना भाइरस परीक्षण गर्न तोकिएका 83 प्रयोगशाला मध्ये पछिल्लो 24 घण्टामा
38 प्रयोगशालाबाट कुनै पनि व्यक्तिको परीक्षण नभएको पाइएको छ। पछिल्ला केही दिन यता दैनिक परीक्षण दर 5000 भन्दा कम संख्यामा भएको पनि देखिएको छ। देशभर 48 सरकारी र 35 निजी प्रयोगशाला वा तोकिएका अस्पतालबाट कोरोना परीक्षण हुँदै आए पनि केही दिन यता निकै न्यून मात्रामा कोरोना परीक्षण भएको देखिएको छ। यस्तै सरकारले हिजोदेखि दोस्रो चरणको कोरोना विरुद्धको खोप अभियान सुरु गरेको छ। अभियान अन्तर्गत पहिलो 10 दिन 65 वर्षदेखि माथिका र त्यसपछि 55 वर्ष माथिका सबैलाई खोप लगाउने सरकारको योजना रहेको छ। चल्लाको मूल्य छोइ नसक्नु कान्तिपुरको भित्री पृष्ठमा खबर लेखिएको छ। मासुको मूल्य उकालो लागिरहँदा ब्रोइलर चल्लाको मूल्य पनि उच्च दरले वृद्धि भएको छ। ह्याचरी उद्योगहरूले ब्रोइलर चल्लाको मूल्य 95 रुपैयाँ तोकेका छन्। किसानले भने तिनै चल्ला 110 रुपैयाँसम्ममा खरिद गरिरहेका छन्। अब विदेशका खबर। गिनीमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा परि 17 जनाको मृत्यु भएको छ। विस्फोटमा 400 भन्दा बढी घाइते भएका छन्। गिनीको स्वास्थ्य मन्त्रालयका अनुसार हिजो गिनीको प्रमुख शहर बाटाका एक सैन्य ब्यारेक नजिकै श्रृङ्खलाबद्ध बम विस्फोटमा परि 420 जना घाइते भएको बीबीसीले लेखेको छ। चीन कोरोना भाइरस महामारीकै बीचमा पनि चीनको निर्यात ह्वात्तै बढेको छ। 2 दशकै सबभन्दा बढीले वृद्धि भएको चिनिया सरकारी निकायले जनाएको छ। चीनले गर्ने वस्तु तथा सेवाको आयात 1 दशकै सबभन्दा बढी वृद्धि भएको त्यहाँका सञ्चार माध्यमले लेखेका छन्। 60.6% बढेको छ। भारतमा आजदेखि दोस्रो चरणको बजेट अधिवेशन सुरु हुने भएको छ। अधिवेशनमा आर्थिक विधेयकसँगै कर सम्बन्धी प्रस्ताव पनि पेश गरिने त्यहाँका अधिकारीहरूले बताएका छन्। आज सुरु हुने दोस्रो चरणको बजेट अधिवेशन आगामी अप्रिल 8 मा सक्ने योजना छ। अब खेल खबर। पहिलो संस्करणको काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा काठमाडौँ मेयर्स 11ले विजयी सुरुवात गरेको छ। हिजो मूलपानी क्रिकेट मैदानमा भएको खेलमा काठमाडौँ मेयर्स 11ले बागमती प्रदेशलाई 94 रनले पराजित गरेको छ। बागमतीको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा बागमती प्रदेश पुलिस क्लबसँग 2 रनले पराजित भएको थियो र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत हिजो भएको खेलमा श्रीकुमारी क्लब र बाँसबारी क्लबले जित हात पारेको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा बाँसबारीले झम्सीखेल युथ क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। श्रीकुमारी क्लबले नयाँ बस्ती युवा क्लबलाई 4-3 गोल अन्तरले पराजित गरेको थियो। स्थानीय तहको नेतृत्वमा रहेका महिलाको अनुभव, रेडियो सामग्री, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 016616 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब। बाल विवाह विरुद्ध धर्मगुरुहरूको प्रतिबद्धता। यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन्, प्रसन्न हुन्छन् भन्ने हाम्रो हिन्दू सनातनी शास्त्रलाई स्मरण गर्दै यो बाल विवाह जस्ता कुरीतिलाई पनि उन्मूलन गर्न अगाडि बढौँ। साथै विभिन्न खालका जुन सामाजिक कुरीतिहरू छन् त्यसलाई सबैलाई उन्मूलन गर्दै हामी समाज रूपान्तरमा अगाडि बढौँ। के बाल विवाह बिल्कुल गर्नु हुँदैन। बुद्ध धर्ममा पनि धेरै भनिराखेको छ। हामी त गइराखेको छु, भनिराखेको छु, नबुझ्ने व्यक्तिलाई भन्ने नहुँदा झगडा पनि गरिराखेको छु, तिनीहरूले सम्झाएको छु। बाइबलमा चर्चमा बाल विवाह छैन। मलाई लाग्छ कुनै पनि धर्ममा पनि छैन होला। त्यो चाहिँ एउटा विकृतिको रूपमा अहिले हाम्रो समाजमा देखिएको छ। यसकारण सबै धार्मिक समुदायहरू मिलेर बाल विवाहलाई रोकौँ। तलबुल इल्म फरिदतुन अला कुल्ली मुस्लिम। प्रत्येक मुस्लिम चाहे त्यो पुरुष हो या महिला, उनीहरूले शिक्षा आर्जन गर्नु अनिवार्य छ। त्यसैले बाल्यकालको उमेरमा उनीहरूलाई बढीभन्दा बढी शिक्षित बनाऊ अनि बाल विवाहलाई अन्त्य गरौँ। ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। आज नारी दिवस महिला नेतृत्वको कुरा। देशभरका 753 स्थानीय तहमध्ये 18 स्थानीय तहमा मात्रै महिलाले नेतृत्व गरेका छन्। अवसर पाए महिलाले आफ्नो जिम्मेवारीलाई सफल रूपमा निर्वाह गर्न सक्ने स्थानीय तहको नेतृत्व गरेका महिलाको अनुभव छ। सिन्धुलीको सुनकोशी गाउँपालिका अध्यक्ष दीपा बोहरालाई निर्वाचनका बेला उपाध्यक्ष पदका लागि प्रस्ताव आयो, तर आफूमा गाउँपालिकाको नेतृत्व गर्न सक्ने क्षमता भएको भन्दै अध्यक्ष बाहेकको पदमा उम्मेद्वारी नदिने बोहराले अडान राख्नुभयो र उम्मेद्वार बनेपछि अध्यक्ष पदमा निर्वाचित हुनुभयो। गाउँपालिकाको नेतृत्व सम्हालेको 3.5 वर्ष भयो। उहाँले गर्न नसक्ने कुनै विषय गाउँपालिकामा आएका छैनन्। केही पनि समस्या आएको छैन, तर झट्ट हेर्दा कुनै बाहिरबाट कोही आउँछ, ए यहाँ त प्रमुख महिला पो हुनुहुँदो रहेछ भनेर अब राम्रो मानेर बोले कि मानेर बोले त्यो चाहिँ बुझ्न गाह्रो हुन्छ। झापाको कमल गाउँपालिकाका अध्यक्ष मेनुका काफ्लेले गाउँपालिकाको अध्यक्षको उम्मेद्वारी दिँदा महिलाले काम गर्न सक्छन् भनेर कतिपयले विश्वासै गरेनन्, तर आफूमा आएका चुनौतीहरूलाई पन्छाएर काम गर्दै जाँदा अहिले तिनै व्यक्तिहरूले आफ्नो कामको प्रशंसा गर्ने गरेको उहाँको अनुभव छ। मलाई लाग्छ अरूतिर भन्दा हामीले चाहिँ काम गर्ने कुरामा जनताका समस्याको बारेमा विकास निर्माणको काममा हामी बच्चुचिच्च भएर लाग्दाखेरि होइन, महिला नेतृत्व भएकोले त अरूतिर भन्दा फरक पो छ भनेर जनताहरूले भन्न थाल्नु भएको छ। बर्दघाट सुस्ता पूर्वको हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी देवी पाण्डेको भने फरक अनुभव छ। उहाँले नेतृत्वमा रहँदा भोगेका धेरै घटनाक्रमले महिलालाई कमजोर ठाने मानसिकता अझै परिवर्तन हुन नसकेको बताउनुहुन्छ। राम्रै काम गरे पनि महिलाको नेतृत्व असफल हुन्छ भनेर देखाउन खोज्ने मानसिकता रहेको पाण्डेको भोगाई छ। हामीले गरेको कामहरू, महिलाहरूले नेतृत्व गरेको समयमा काम सम्पन्न हुने कामहरूलाई पनि विविध बाधा अडचनहरू तेर्स्याइदिँदा अनि अलिकति भए पनि ब्याक गर्न सकिन्छ कि भन्ने मानसिकता चाहिँ भेटिन्छ। तथापि हामी निरन्तर रूपमा यसको एउटा चाहिँ अभ्यस्त पाइला चाहिँ अगाडि बढाइरहेका छौँ। संविधानले राज्यका सबै अंगमा महिलाको 33% सहभागिता सुनिश्चित गरेको छ। 35,216 स्थानीय तहका जनप्रतिनिधि मध्ये 14,352 महिलाको संख्या छ, तर अझै नेतृत्व तहमा महिलाको सहभागिता चुनौतीपूर्ण नै बनेको झापाको कमल गाउँपालिकाका अध्यक्ष मेनुका काफले बताउनुहुन्छ। हामीले गरेको राम्रो कामलाई चाहिँ होइन, महिलालाई दिँदा त नेतृत्व राम्रो पो गर्दा रहेछन्, सुशासन पो हुँदो रहेछ स्थानीय तहमा भन्ने त्यो अवसर प्राप्त होस् भनेर हामी चाहिँ लागेका छौँ। देशभरका अधिकांश स्थानीय तहमा महिलाले उपप्रमुखको जिम्मेवारी पाएका छन्, तर 18 स्थानीय तहको नेतृत्व गर्ने अवसर पाएका महिलाहरूले सफल रूपमा आफूले जिम्मेवारी पूरा गरे पनि राजनीति नेतृत्वमा महिला चुनौतीपूर्ण र बाध्यात्मक पाहिला नै रहेको बाध्यता सुनाएका छन्। सीता शर्मा, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानले व्यवस्था गरे अनुसार राजनीति र हरेक सार्वजनिक निकायमा महिलाको समानुपातिक सहभागिता प्राप्तिका लागि कार्यान्वयन तहमा थप प्रयत्नको खाँचो भएको बताउनु भएको छ। आज शुभकामना सन्देश दिँदै उहाँले त्यसो भन्नुभएको हो। काठमाडौँवासीले लामो प्रतीक्षापछि मेलम्चीको पानी पिउन पाउने भएका छन्। वैशाख 2रो सातादेखि मेलम्चीकै पानी प्रत्येक घरमा आउने मेलम्ची खानेपानी विकास बोर्डले जनाएको छ। सड़क विभागले निर्माणाधीन आयोजनामा विनियोजित रकम अभाव भएको भन्दै थप बजेट माग गरेको छ। विभिन्न 9वटा आयोजनाका लागि अपुग भएको 30 अर्ब रुपियाँ बजेट अर्थ मन्त्रालयसँग माग गरेको हो। 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनाले 3% ब्याज दरमा कर्जा लिन पाउने भएका छन्। राष्ट्र ब्याङ्कले पुनर्कर्जा कार्यविधि परिमार्जन गरी यस्तो व्यवस्था गरेको हो। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। खोकीमा अदुवाको फाइदा के छ? कोही बच्चा घरमा उसलाई चाहिँ खोकी एकदम लागिरहेको छ होइन, उसको चाहिँ चाँडै बिरामी हुन्छ, ज्वरो आइरहेको छ भने चाहिँ के गर्न सकिन्छ भने अदुवालाई पोल्ने, निकाल्ने अनि त्यसलाई चाहिँ थिच्ने
अनि थिचिसकेपछि त्यसको जुन रस आउँछ नि त्यो रसमा चाहिँ थोरै मह हालेर तपाईँले एकछिनसम्म त्यो तताएर एकछिन सेलाएर बच्चाले खुवाइदिनु भयो भने चाहिँ त्यसले पनि तपाईँको खोकी लाग्न दिँदैन होइन किनकि तपाईँको अदुवा अनि तपाईँको यो महको कम्बिनेसनले चाहिँ के गरिदिन्छ भने जुन तपाईँको भित्र भएको कीटाणु छ त्यसलाई चाहिँ मार्नको लागि सहयोग पुर्याइदिन्छ के। पोषणविद अनुश्री आचार्यसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। नेकपाको एकता अदालतबाट बदर बिउतिए नेकपा एमाले र माओवादी केन्द्र, ओली पक्ष खुसी, प्रचण्ड नेपाल पक्ष असन्तुष्ट। अदालतको निर्णयले संसदको शक्ति सन्तुलन बदलिने, पहिलो दिन नै पुनस्थापित संसदको बैठक प्रभावित, सरकारको हैसियतमाथि सांसदहरूको प्रश्न। कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु, अधिकांश प्रयोगशालामा परीक्षण हुनै छाड्यो, कुखुराको चल्लाको मूल्य बढ्यो, मासुको मूल्य पनि छोइ नसक्नु। गिनीमा विस्फोट हुँदा 17 जनाको मृत्यु, भारतमा दोस्रो चरणको बजेट अधिवेशन आजदेखि सुरु हुँदै चीनको निर्यात 60% बढ्यो। र बी डिभिजन लिग फुटबलमा श्रीकुमारी र बाँसबारी क्लब विजयी। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकले मात्रै कार्टुन छापेको छ। उत्तम नेपालले बनाएको कुरी शीर्षकको हामीले कार्टुन लिएका छौं। यो कार्टुनमा नेकपाको विवाद र अदालतको फैसलासँग जोडिएको विषयलाई व्यङ्ग्य गर्न खोजिएको छ। ऋषि कट्टेलको पार्टीलाई आधिकारिकता दिएपछि नेकपाका नेताहरू के भनिरहेका छन्, कस्तो कुरा गर्छन् भन्ने प्रसङ्गमा कार्टुनले व्यङ्ग्य गर्न खोजेको छ। यहाँ दुईजना प्रचण्ड र माधव नेपाल जस्तै देखिने व्यक्ति एक आपसमा कुराकानी गरिरहेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, म तपाईँलाई सिंहदरबारको कुर्सीमा नपुर्याए नि ऋषिजीको पार्टीको कुर्सीमा पक्कै पुर्याउँछु कामरेड, ल पक्का। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।